माननीय श्री प्रेम सुवाल सभामुख महोदय प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु बिम्स्टेक काठमाडौँ सम्मेलनमा भारतको नेतृत्वमा आबद्ध देशहरूको क्षेत्रीय सुरक्षा छाता बनाउने समाचार पनि छ के यो सत्य हो र भारतीय प्रधानमन्त्रीको सुरक्षाको नाममा भारतीय सुरक्षाकर्मी नेपालमा आएको पनि यसैको सिलसिला बताइन्छ यसबारे के हो र भारतले कोशी ब्यारेज मुनि च्यानल खनेर बाहव पश्चिमतर्फ फर्काएपछि नेपालको 500 घर परिवार डुबेको यसबारे पीडित नेपाली भारतीय प्रधानमन्त्री मोदी काठमाडौँमा भएकै बेला छलफल होस् र समस्या समाधान होस् भन्ने चाहेको यसबारे केही वार्ता भयो कि भएन धन्यवाद